सबैमा नमस्कार। यामेड फोर्थ सेमेस्टर अन्तर्गत त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायले समाविष्ट गरेको शिक्षण अभ्यास पाठ्यक्रमको कार्यान्वयन कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यसको एप्लिकेसन र प्र्याक्टिसको पक्षलाई आज यहाँ प्रस्तुत गर्न गइरहेको छु। र यसमा मुख्य गरी निश्चित प्रक्रिया पूरा गरेर अगाडि आएका विशेष गरी एमएड अध्ययन गर्ने विभिन्न विषयका विद्यार्थीहरूले यो विषय पूरा गर्नुपर्ने हुन्छ अथवा अभ्यास र प्रयोग गर्नुपर्ने हुन्छ। र यसको विषयवस्तुलाई यो पाठ्यक्रमको समग्र संरचनालाई मैले सरसर्ती यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। शिक्षण अभ्यास प्राक्टिकमको परिचयमा यहाँ त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातकोत्तर तहको चौथो सेमेस्टरमा शिक्षण अभ्यास पाठ्यांश यसको कोड नम्बर 542 राखिएको छ। अन्य विषयहरूमा जस्तै चौथो सेमेस्टरको अवधिभर विषयगत रूपमा त्यो शिक्षण गर्नुपर्ने हुन्छ। यसको 3 क्रेडिट आवर अथवा 48 घण्टा समय छुट्याइएको छ। र यस अन्तर्गत सूक्ष्म शिक्षणका लागि 9 घण्टा, सहपाठी शिक्षणका लागि 18 घण्टा, कक्षा अथवा विद्यालय शिक्षणका लागि 18 घण्टा र अन्य समग्र प्रतिवेदनका लागि 3 घण्टा अवधि निर्धारण गरिएको छ। र यसमा यो अभ्यास शिक्षणको विषयवस्तुलाई 7 भागमा मैले विभाजन गरेको छु। एउटा छ सूक्ष्म शिक्षणको पक्ष, दोस्रोमा छ सहपाठी शिक्षण, कक्षा शिक्षण, सहपाठी अवलोकन, प्रश्न निर्माण तथा विश्लेषण, कार्यमूलक अनुसन्धान र समग्र प्रतिवेदन लेखन। यी 7 वटा पक्षहरू हाम्रो एमएड तहको अभ्यास शिक्षणमा विद्यार्थीले पूरा गर्नुपर्ने हुन्छ। के उद्देश्य राखिएको छ त यो अभ्यास शिक्षण पाठ्यक्रमको भन्दा 9 वटा उद्देश्यहरू यसमा राखिएको छ। एउटा छ विभिन्न किसिमका योजना बनाएर त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता विद्यार्थीहरूले प्राप्त गर्नुपर्यो, एउटा उद्देश्य। उपयुक्त शैक्षिक सामग्रीहरूको छनौट, निर्माण र प्रयोग, उपयुक्त शिक्षण विधिको छनौट र प्रयोग गर्ने, विद्यार्थीका सिकाइका कठिनाइहरूको पहिचान गरी तिनीहरूको समाधान गर्ने क्षमताको विकास गर्ने, शिक्षण उद्देश्य प्राप्तिका लागि विभिन्न मूल्याङ्कनका साधनहरूको निर्माण र त्यसको प्रयोग गर्ने, कार्यमूलक अनुसन्धानहरू सञ्चालन गर्ने, सहपाठी छात्र शिक्षकको शिक्षण सिपको अवलोकन गरी विश्लेषण गर्ने, प्रश्नपत्र निर्माण गरी परीक्षा सञ्चालन र विश्लेषण गर्ने, यसका साथै अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने र अन्तिममा समग्र प्रतिवेदन तयार गर्ने जस्ता उद्देश्यहरू यस अन्तर्गत समाविष्ट गरिएको छ। त्यस्तै गरी शिक्षण अभ्यासको व्यवस्थापन पक्ष कस्तो छ भन्दाखेरि यो विशेष गरी त्रिभुवन विश्वविद्यालय अभ्यास शिक्षण विभाग अन्तर्गत हरेक क्याम्पसमा अभ्यास शिक्षण विभागको गठन गर्नुपर्ने हुन्छ र त्यो एमएड योग्यता भएका सिनियर शिक्षकहरूबाट विभागीय प्रमुख रहने गरी कम्तीमा 11 सदस्यीय शिक्षण अभ्यास विभाग गठन गर्नु पर्दछ। र यसमा चाहिँ व्यवस्थापकीय पक्षमा मुख्य ख्याल गर्नुपर्ने के कुरा के छ भने चौथो सेमेस्टरको अवधिभर विषयगत रूपमा अन्य विषयहरूमा जस्तै शिक्षणका लागि 3 क्रेडिट आवर छुट्याइएको छ, अर्थात् 48 घण्टा छुट्याइएको छ र त्यसलाई सुरुको सत्रदेखि नै रुटिनमा राखेर अध्ययन अध्यापन प्रयोगात्मक कार्यहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र अर्को प्राविधिक पक्ष के छ त भन्ने सन्दर्भमा छात्रछात्राहरूले अभ्यास शिक्षणमा संलग्न हुँदाखेरि उनीहरूले के गर्नुपर्दछ त भन्दाखेरि एउटा शैक्षणिक योजनाको कुराहरू हामीले सिकाउँछौँ र विद्यार्थीले गर्नुपर्ने हुन्छ, पाठ योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ, शिक्षण भनेको सूक्ष्म शिक्षण र स्कुल कलेज टिचिङको कुरा छ, पियर अब्जर्भेसन भनेको सहपाठीको कक्षा अवलोकन गर्ने कुरा छ, प्रश्नहरू निर्माण गर्ने, टेस्ट कन्स्ट्रक्सन गर्ने, त्यसको एनालाइसिस र विश्लेषण गर्ने र आफूले शिक्षण गर्ने समयमा देखिएका समस्याहरूलाई लिएर कार्यमूलक अनुसन्धान गर्ने, करिकुलम एन्ड टेक्स्ट बुकहरूको एनालाइसिस गर्ने, आफूले जुन विषय शिक्षण गरिन्छ त्यसको करिकुलम अथवा टेक्स्ट बुक के कस्तो छ भनेर विश्लेषण गर्ने, अतिरिक्त क्रियाकलाप एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू सञ्चालन गर्ने, दैनिक डायरीहरू तयार गर्ने र समग्र प्रतिवेदन तयार गरेर यसरी अभ्यास शिक्षणको प्राविधिक
पक्ष सम्पन्न गर्नुपर्ने हुन्छ। र अब यो यसमा डिटेलमा मैले सरसर्ती विद्यार्थीले गर्नुपर्ने र हामीले अभ्यास शिक्षण गराउने संलग्न भएका प्राज्ञ शिक्षकहरूले गर्नुपर्ने कुरालाई पनि यहाँ समाविष्ट गर्न चाहन्छु। र यसमा शैक्षणिक योजना भनेर एउटा दिएको छ। यसमा मुख्य गरी कन्स्ट्रक्सन अफ इन्स्ट्रक्सनल प्लानिङ, हामीले विद्यार्थीहरूलाई अपरेसनल क्यालेन्डर निर्माण गर्नको लागि उसको वरिपरि भएको कुनै विद्यालयलाई आधार मानेर अथवा कलेजलाई आधार मानेर अपरेसनल क्यालेन्डर वार्षिक कार्यतालिका हामीले निर्माण गर्न लाउँछौँ। त्यो अनिवार्य रूपमा विद्यार्थीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसपछि वर्क प्लानहरू आफूले गर्नुपर्ने अथवा शिक्षण गर्नुपर्ने शिक्षण प्लान, शिक्षण योजनाहरू बनाउने, जसलाई वर्क प्लान भनेर हामी भन्छौँ। त्यस्तै युनिट प्लानहरू, एउटा युनिटलाई कसरी शिक्षण गर्ने, कुन विधि प्रयोग गर्ने, कसरी सामग्रीहरू सञ्चालन गर्ने, त्यसको लागि के समय अवधि के कस्तो विधि सामग्री हुनुपर्छ भनेर एउटा व्यवस्थित प्लान पनि यो यसरी तीनटा योजनाहरू अपरेसनल क्यालेन्डर, वर्क प्लान र युनिट प्लानको कार्य शैक्षणिक योजना अन्तर्गत हामीले कक्षामा विद्यार्थीहरूलाई सैद्धान्तिक र प्रयोगात्मक दुईटै कुरा सिकाउँछौँ र पछि गएर विद्यार्थीले यसलाई फिल्डमा गएर कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। त्यस्तै माइक्रो टिचिङ अर्को पक्ष, महत्त्वपूर्ण पक्ष के छ भने सूक्ष्म शिक्षण अथवा अभ्यास शिक्षण कार्यक्रममा सूक्ष्म शिक्षण अन्तर्गत विशेष गरी 9 घण्टा समय अवधि यसको लागि छुट्याइएको छ। र यसमा सूक्ष्म शिक्षणमा विद्यार्थीहरूलाई पाठ्ययोजना निर्माण 6 वटा गर्न लगाइन्छ। कक्षा शिक्षण अथवा साथीहरू माझमा उनीहरूले 3 वटाको कक्षा शिक्षण गर्छन् अथवा 6 वटा बनाउँछन्, 3 वटा कक्षामा प्रेजेन्टेसन गर्छन् र त्यही प्रेजेन्टेसन साथीहरूले गरेको लोकमा कम्तीमा एउटा सहपाठी पियर क्लास अब्जर्भेसन पनि उनीहरूले गर्छन् र यसको पूर्णाङ्क चाहिँ 10 राखिएको हुन्छ भने उद्धृणाङ्क 5 राखिएको हुन्छ। र त्यस्तै पियर टिचिङमा पियर सहपाठी शिक्षणको सँगसँगै हामीले अरू के पनि कामहरू गर्छौँ त भन्दाखेरि 18 समय अवधि चाहिँ पियर टिचिङमा 18 घण्टा समयावधि राखिएको छ र निर्माण गर्नुपर्ने पाठ्ययोजना 10 वटा, शिक्षण गर्नुपर्ने 5 वटा, सहपाठी कक्षा अवलोकन 2 वटा, सहपाठी शिक्षणको पूर्णाङ्क चाहिँ कति छ त भन्दा 20 र 10 भनेर यसरी उल्लेख गरिएको छ। र यस अन्तर्गत विषयगत प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ। विस्तृत उत्तरात्मक प्रश्न पनि 5 वटा, संक्षिप्त उत्तरात्मक प्रश्न 5 वटा, अति संक्षिप्त उत्तरात्मक प्रश्न 5 वटा र वस्तुगत हामी टेस्ट कन्स्ट्रक्ट गर्छौँ। बहुवैकल्पिक प्रश्न 5 वटा, ठिक बेठिक छुट्याउने प्रश्न 5 वटा, खाली ठाउँ भर्ने प्रश्न 5 वटा र जोडा मिलाउने एक सेट 5 वटाको एउटा सेट हुन्छ। यसरी हामी चाहिँ सहपाठी शिक्षण अन्तर्गत विद्यार्थीहरूलाई यो कार्य हामी गर्न लगाउँछौँ र सँगसँगै त्यहाँ हामीले चेक गरेर उनीहरूको सच्याउने काम पनि हुन्छ। र त्यसपछि यदि माइक्रो टिचिङ र सहपाठी शिक्षणको काम समाप्त गरिसकेपछि विद्यार्थीहरूलाई रियल टिचिङमा पठाउनका लागि अथवा विद्यालय कलेजमा नजिकको अभ्यास शिक्षण विभागले तोकेको जुन नजिकको कलेज +2 पनि हुनसक्छ, कलेज पनि हुनसक्छ, त्यसमा पठाउने गरिन्छ र त्यहाँ गएर कार्य गरे बापत उनीहरूको 20 पूर्णाङ्क हुन्छ र त्यसमा उद्धृणाङ्क चाहिँ 10 हुन्छ। र त्यहाँ रियल टिचिङका लागि विद्यालय कलेजमा गइसकेपछि उनीहरूले कम्तीमा 12 वटा लेसन प्लान गरेर शिक्षण गर्नुपर्ने हुन्छ। त्यही गएका साथीहरूमध्ये 2 जनाको कक्षा अवलोकन गरेर त्यसको रिपोर्ट राख्नुपर्ने हुन्छ र 10 वटा बहुवैकल्पिक प्रश्न पनि त्यहाँ बनाउनु पर्ने हुन्छ र एक थान प्रश्न निर्माण अथवा एउटा टेस्ट सेट तयार गर्ने, त्यसको परीक्षा सञ्चालन गर्ने र प्राप्ताङ्कको विश्लेषण गर्ने कार्य समेत सम्पादन गर्नुपर्ने हुन्छ। र यसरी गरिसकेपछि सँगसँगै एउटा अर्को पाटो के छ भने कार्यमूलक अनुसन्धान पनि सम्बन्धित शिक्षक छात्र शिक्षकले गर्नुपर्ने हुन्छ। यसको बारेमा हामीले कार्यमूलक अनुसन्धान के कसरी गर्ने, यसको स्टेपहरू के हुन्छ भन्ने सामान्य चर्चा यहाँ गरिनेछ। यसको डिटेलमा मैले अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउने छु। र कार्यमूलक अनुसन्धानमा मुख्य गरी केही चाहिँ हामीले एउटा फर्मेट उपलब्ध गराएको छ, त्यो अन्तर्गत रहेर हामीले कार्य गर्नुपर्ने हुन्छ। सिलेक्सन अफ प्रब्लम्स, एउटा समस्याको छनौट गर्ने, कलेक्सन अफ डाटा सङ्कलन गर्ने, एनालाइसिस अफ डाटा अथवा आइडेन्टिफाइङ द सल्युसन हैन, त्यसपछि एक्सन गर्ने भनेको कार्यमा जाने, कन्क्लुजन निकाल्ने र अन्तिममा प्रिपरेसन एन्ड एक्जिक्युटिभ एन्ड एक्सन रिसर्च रिपोर्ट, अन्तिममा एउटा अति उपयोगी एक्सन रिसर्च रिपोर्ट तयार गर्ने र त्यसको प्रतिवेदन तयार गर्ने काम हामीले एक्सन रिसर्च अन्तर्गत गर्छौँ। र यो एक्सन रिसर्च के कसरी गर्ने, कसरी गराउने भन्ने कुरा सम्बन्धित शिक्षकले सूक्ष्म शिक्षण गराउने सन्दर्भमा, सहपाठी शिक्षण गराउने सन्दर्भमा नै शिक्षकले सिकाउनु पर्ने हुन्छ छात्रहरूको लागि। र त्यसको सँगसँगै अर्को एउटा अभ्यास शिक्षणको एउटा महत्त्वपूर्ण पाटोको रूपमा के राखिएको छ भन्दा प्रश्न निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र विश्लेषण गर्ने भनेर टेस्ट कन्स्ट्रक्सन, एडमिनिस्ट्रेसन एन्ड एनालाइसिसको पाटोलाई पनि यसभित्र समाविष्ट गरिएको छ। र यसमा ओन सेट टेस्ट कन्स्ट्रक्सन गरिन्छ, आफूले जुन विषय पढाउने हो त्यो विषयको एउटा टेस्ट कन्स्ट्रक्सन गरिन्छ र त्यसरी कन्स्ट्रक्सन गरेको टेस्टलाई लिएर हामीले त्यही कक्षाका विद्यार्थीलाई परीक्षा सञ्चालन गरिन्छ र परीक्षा सञ्चालन गरिसकेपछि के कति विद्यार्थीले त्यसमा सही रेस्पोन्स
रेस्पोन्स दिए, कति उपस्थिति भए, कति अनुपस्थिति भए, कति 27% विद्यार्थीले सही उत्तर दिन सकेनन्, कम 27 कम अथवा कम उत्तर दिने विद्यार्थीहरू के छ भनेर त्यसको एनालाइसिस गरिन्छ। जनरली 30% एबोभ र 70% 30 देखि 70% को बीचमा यदि विद्यार्थीहरूले स्कोर प्राप्त गरे भने त्यो टेस्ट राम्रो मानिन्छ। यसरी टेस्ट एउटा कन्स्ट्रक्ट गर्ने र त्यो एडमिनिस्ट्रेसन गर्ने र आएको रिपोर्टको आधारमा त्यसको डिस्क्रिमिनेटिङ इन्डेक्स, आइटम एनालाइसिसहरू सबै गरेर एनालाइसिस गर्ने जुन प्रक्रिया छ हामीले त्यसलाई टेस्ट कन्स्ट्रक्सन भन्छौँ। यो पनि हामी सहपाठी शिक्षण, सूक्ष्म शिक्षणको बेलामा सँगसँगै छात्र शिक्षकहरूलाई सिकाइन्छ र पछि विद्यार्थीहरूले यसको रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। र अन्तिममा विद्यार्थीहरूले अभ्यास शिक्षणको अन्तिम कार्य भनेको ओभरअल रिपोर्ट राइटिङ हो, जसलाई समग्र प्रतिवेदन लेखन भनिन्छ। यो 3 घण्टाको समय अवधि अथवा 3 दिन एउटा शिक्षकले कक्षामा पढाउनु पर्ने हुन्छ र त्यसैको आधारमा विद्यार्थीहरूले चाहिँ ओभरअल रिपोर्ट भनेको आफूले चाहिँ नि अभ्यास शिक्षणको कार्यक्रम कक्षा सुरु भएदेखि अन्तिममा विद्यालय शिक्षण अथवा कलेज शिक्षणमा गएर शिक्षण गरेर फर्केर आउने बेलासम्म आफूले के कस्ता कार्यहरू गरियो त्यसलाई एउटा सिलसिलेबद्ध तरिकाले, लिपिबद्ध तरिकाले राखेर एउटा रिपोर्ट, समग्र रिपोर्ट तयार गर्ने कुरालाई हामी ओभरअल रिपोर्ट राइटिङ भनेर भन्छौँ। र यसमा चाहिँ विशेष गरी के कुराहरू समाविष्ट गर्नुपर्छ त भन्दा एउटा टाइटल पेज के हो त्यो राख्नुपर्ने हुन्छ, एक्नोलेजमेन्ट पनि राखिन्छ, अनि एब्रिभिएसन्सहरू, टेबल्स अफ कन्टेन्टहरू हामी समाविष्ट गर्छौँ र च्याप्टर 1 मा गएर इन्ट्रोडक्सनको पार्टलाई हामी समाविष्ट गर्छौँ। त्यसभित्र ब्याकग्राउन्ड, अब्जेक्टिभ्स, मेथड्स, अनि च्याप्टर 2 मा एनालाइसिस एन्ड अपरेसनल क्यालेन्डर एन्ड प्लान, आफूले के अपरेसनल क्यालेन्डरहरू, युनिट प्लानहरू हामीले के बनाइयो, कसरी गरियो, त्यसमा कुन पक्षहरू समावेश गरियो भन्ने कुरो यसमा लेखिन्छ। त्यस्तै च्याप्टर 3 मा गएर माइक्रो टिचिङ अन्तर्गत आफूले के काम गरियो र त्यसमा के कस्ता कुराहरू आयो भन्ने कुराको रिपोर्ट हामी तयार गर्छौँ। र पियर टिचिङ छ, पियर टिचिङमा आफूले को साथीको गरियो र के कस्ता सजेसनहरू विद्यार्थी आफ्ना साथीहरूलाई उपलब्ध गराइयो भन्ने कुरा यसमा समाविष्ट गरिन्छ। र च्याप्टर 5 मा गएर टिचिङ एट स्कुल अर कलेज अर क्याम्पसेसमा गएर डिपार्टमेन्टले के कसरी प्रोसेस गरेर त्यहाँ पठायो र त्यहाँ गएर आफूले के एक्टिभिटीहरू सञ्चालन गर्यो भन्ने कुरालाई समेटेर हामीले एउटा यो रिपोर्ट एउटा 1 पेज 2 पेज जतिको हामी कुराहरू यसमा लेख्छौँ। र च्याप्टर 6 मा गएर कन्स्ट्रक्सन, एडमिनिस्ट्रेसन, एनालाइसिस एन्ड टेस्ट एन्ड इन्टरप्रिटेसन अफ टेस्ट रिजल्ट, आफूले कसरी टेस्ट कन्स्ट्रक्सन गरियो, त्यो टेस्टलाई कसरी एडमिनिस्ट्रेसन गरियो, कसरी एनालाइसिस गरियो, कुन सूत्रहरू प्रयोग गरेर एनालाइसिस गरियो, इन्टरप्रिटेसनबाट कस्तो रिजल्टहरू आयो भन्ने कुरो समावेश गरिन्छ यो च्याप्टर अन्तर्गत। र अन्तिममा एक्सन रिसर्च, आफूले शिक्षण गरेको कक्षा कोठाभित्र एउटा चाहिँ के कस्तो समस्या छ, जेन्युन समस्यालाई लिएर त्यससँग सम्बन्धित रहेर हामीले कार्यमूलक एउटा अनुसन्धान तयार गर्छौँ जुन फर्मेट अनुसार रहेर गरिएको हुन्छ। त्यो गर्दा के कसरी उद्देश्य, त्यसको चाहिँ नि टपिक सिलेक्सन गरियो, अनि उद्देश्यहरू के राखियो र त्यसको निचोड के निक्लियो भन्ने 3टा कुरालाई समाविष्ट गरेर हामीले एक्सन रिसर्चको जुन रिपोर्ट छ त्यसलाई यो च्याप्टरभित्र समाविष्ट गर्छौँ। र अन्तिममा समग्रमा तपाईँलाई अभ्यास शिक्षण, छात्र शिक्षकलाई अभ्यास शिक्षण कार्यक्रममा संलग्न भइसकेपछि आफूले एउटा प्रोफेसनल स्किल प्राप्त गर्ने सन्दर्भमा के कस्ता कुराहरूमा सहज भयो र एउटा आत्मविश्वास के कस्तो भयो, त्यसबाट के उपलब्धि प्राप्ति भयो भन्ने कुराहरू समावेश गरेर अन्तिममा हामी कन्क्लुजन लेख्छौँ। र यसरी तयार गरेको रिपोर्टलाई शिक्षा शास्त्र संकाय डिन कार्यालयले तोकेको बाह्य परीक्षकले अब तोकिएको समयमा अब्जर्भेसन गर्नुहुन्छ, अनि त्यसको आधारमा उहाँले एउटा निश्चित फर्मेटको आधारमा निश्चित अङ्क प्रदान गर्नुहुन्छ र आन्तरिक सुपरिवेक्षक र बाह्य सुपरिवेक्षकको नम्बरलाई जोडेर फाइनल अङ्क प्रदान गरिन्छ। त्यो नै वास्तवमा अभ्यास शिक्षणको विद्यार्थीको लागि उपलब्धिको एउटा अङ्क हुन्छ र त्यसैको आधारमा उनीहरूलाई एउटा सर्टिफिकेट प्रदान गर्ने जुन प्रक्रिया छ यसलाई नै हामीले अभ्यास शिक्षण पाठ्यक्रमको एउटा कार्यान्वयन पक्ष, प्रयोगात्मक पक्षको रूपमा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यति भन्दै यहाँहरू सम्पूर्णलाई प्रयोगात्मक सिप प्राप्त गर्ने कुरामा यो भिडियोले आदरणीय प्राज्ञिक मित्र, शिक्षक साथीहरू र विद्यार्थी जुन एमएड तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सहज पुर्याउनेछ र आफ्ना समस्या समाधान गर्नमा यो भिडियोले सहयोग पुर्याउनेछ भन्ने विश्वास लिँदै यहाँहरूबाट बिदा जान्छु। हस्त, थ्याङ्क यू, नमस्ते।